जेमेसी आज 28 फेब्रुअरी 2021 तदनुसार 16 फागुन 2077 आइतबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कानहरू खोल्नुहोस्। आज हामी परमेश्वरको वचन हितोपदेश 2:1-10 पाठ गर्नेछौँ। हे मेरो छोरो, यदि तैँले मेरो वचनहरू ग्रहण गरिस् र मेरो आज्ञाहरू मानिस् भने बुद्धिका कुराहरूमा ध्यान दिइस् र तेरो हृदयलाई समझ शक्तितिर लगाइस् भने अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझ शक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गार्धन झैँ त्यो खनिस् भने तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारको लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नु भएको छ। जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ। किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब धार्मिकता न्यायसङ्गत र उचित के हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्। किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। आमेन। लेखिका हितोपदेश 2:6 यहाँ जोड दिनुहुन्छ। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझ शक्तिका कुराहरू निस्कन्छन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। एक साँझ मैले मेरी कान्छी छोरी उनको मामाको छोरासँग फोनमा कुरा गरिरहेको सुन्न सके। जसै उनी आफ्नो फोनलाई अन्त्य गर्ने तर्खरमा थिइन् तब उनले मामाको छोरालाई यसो भनिन्, ल त अब म फोन राख्छु, तिमीलाई अरू केही भन्नु छ? त्यसपछि उनको फोनलाई अन्त्य गर्ने त्यो तरिकाको मैले घरिघरि सम्झना गरेकी छु। सायद यो एउटा वार्तालापलाई अन्त्य गर्ने मौलिक तरिका पनि हो। जसै मैले यसको बारेमा विचार गरिरहेकी थिएँ तब मेरी छोरीको उक्त तरिकालाई मैले पनि पछ्याउँदा असल होला भनी महसुस गरेँ। मेरो फोनको वार्तालापमा मात्र नभई मेरो प्रार्थनाको समयको निम्ति पनि। मैले आफ्नो प्रार्थनाको अन्त्य गर्नुभन्दा अघि परमेश्वरसँग तपाईँले मलाई भन्न चाहनुभएको कुरा अरू केही छ कि प्रभु भनेर प्रश्न गर्दा कस्तो होला? कहिलेकाहीँ म आफ्नो मात्र कुरा राखेर परमेश्वरको आवाजलाई सुन्न खोजिरहेको हुँदिनँ वा चाहदिनँ। उहाँमा आफ्नो कुरा राखेर वार्तालाप बन्द गर्नुभन्दा पनि मैले केही बेर रोकिएर उहाँले मलाई के भन्न खोजिरहनु भएको छ त्यसलाई सुन्ने प्रयास गरेँ भने कस्तो होला? परमेश्वरसँग प्रार्थनामा आफू मात्र एकहोरो रूपमा बोलिरहनुभन्दा परमेश्वरलाई मसँग बोल्नको निम्ति म प्रशस्त समय दिने अभ्यास गर्नेछु। अब उपरान्तबाट मैले प्रार्थनाको अन्त्य गर्नुभन्दा अघि परमेश्वरले मलाई के भन्न चाहिरहनु भएको छ त्यसमाथि पनि ध्यान दिनेछु। आमेन। आजको विचार, जब म प्रार्थना गर्दछु आफूले बोले जति नै म परमेश्वरबाट पनि सुन्ने कोसिस गर्नेछु। प्रार्थना, पिता परमेश्वर, हाम्रा कानहरू खोल्नुहोस् ताकि हरेक दिन तपाईँले हामीलाई के भन्न चाहनुहुँदछ त्यसलाई हामी सुन्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका कटिना डगलास, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय परमेश्वरलाई राम्रोसँग सुन्न सिक्नको निम्ति।